नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3 वर्षपछि चौथो पटक मुलुकको प्रधानमन्त्री बनेका छन्। आफैले समर्थन जनाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई आफैले ढलाएर काङ्ग्रेससँग सत्ता सहयात्रा थालेका प्रधानमन्त्री ओलीलाई अहिलेको सरकारको नेतृत्व गर्नु त्यति सहज छैन। प्रधानमन्त्री ओलीको विगतको संसदको गतिविधि र अविश्वसनीय चरित्रप्रति काङ्ग्रेसका कतिपय नेताहरू अझै विश्वस्त हुन सकेका छैनन्। राजनैतिक स्वार्थमा बनेको गठबन्धन भएकाले दुवै दललाई इमान्दारीपूर्वक गठबन्धनको धर्म निभाउन चुनौती छ। साथै संविधान संशोधनको मुख्य उद्देश्य बोकेर बनेको अहिलेको काङ्ग्रेस एमालेको समीकरणलाई संविधान संशोधन भने जसरी संविधानलाई चलाउन सहज छैन। अझ संविधान निर्माण गर्दाको मुख्य दल माओवादीलाई बाहिर राखेर संविधान संशोधन नहुने विपक्षी दलका नेताहरूको तर्क छ। समानुपातिक हटाएर वा माथिल्लो सदनमा सारेर समावेशी वर्गको अधिकारलाई कुण्ठित गर्ने गरी संविधानका धारा संशोधन गर्न सजिलो नरहेको माओवादीका नेताहरूले स्पष्ट पारिसकेका छन्। माओवादीका नेताहरूले अहिलेको गठबन्धन संविधानलाई ध्वस्त पार्न बनेको र यो गैर राजनैतिक रहेको आरोप लगाएका छन्। जसरी संविधानमाथि जुन जुन मुद्दालाई लिएर चलाउने भनेर संविधान चलाउनलाई जो कोसिस गरिरहनु भएको छ त्यसले प्रकारान्त रूपले कुनै पनि सिस्टमलाई स्थिरता र स्थायित्वसाथ चल्न नदिने, सिस्टमलाई चाहिँ तपाईँको ड्यामेज गराउँदै लैजाने र त्यसले मुलुकमा अराजक र अस्थिरता क्रिएट गर्दै लैजाने र त्यसो गर्दै गए खण्डमा राज्य शक्ति कमजोर हुँदै जान्छ, राज्यका अङ्गहरू कमजोर हुँदै जान्छ, सिस्टमले स्थिरता र स्थायित्व प्राप्त गर्न सक्दैन। ठिक त्यस्तो परिस्थितिमा चाहिँ बाह्य शक्ति केन्द्रहरूले खेल्ने ठाउँ पाउँछ। उहाँले रिथिङ नगर्ने हो भने चाहिँ नेपाल गम्भीर रूपले चाहिँ पश्चिमाहरूको एउटा चाहिँ सैन्य क्रीडास्थल बन्नेछ र द्वन्द्वग्रस्त क्षेत्र बन्नेछ नेपाल चाहिँ र दोस्रो युक्रेन बन्न सक्छ। काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्ने अवसर पाएका प्रधानमन्त्री ओलीका सामु भ्रष्टाचारका फाइलहरू खोल्नुपर्ने अर्को चुनौती छ। आफै समेत संलग्न रहेको आरोप लागेको गिरिबन्धु टी स्टेट, काङ्ग्रेसका शीर्ष नेतृत्व संलग्न रहेको आरोप लागेका नक्कली भुटानी शरणार्थी प्रकरण साथै ललिता निवास सहकारी काण्ड, वाइट बडी घोटाला लगायतका अनेकौं काण्डको फाइल खोलेर निष्पक्ष छानबिन गर्नुपर्ने ठूलो चुनौती ओली नेतृत्वको सरकारलाई छ। साथै संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई रिजाएर सत्तामा टिकिरहनुपर्ने चुनौती ओली सामु छ। देउबाले ओलीको साथ छोडेको अवस्थामा ओली नेतृत्वको सरकार धर्मरमा पर्न सक्छ। विपक्षी दल माओवादीलाई सत्ताका लागि खेल्न नदिन र काङ्ग्रेससँग मिल्न नदिन पनि ओलीलाई अप्ठ्यारै छ। व्यवसायमा कहिले पनि फाइदालाई खोज्न सक्छन्। फाइदा एउटा ग्राहकसँग भएन, एउटा पार्टनरसँग भएन, एउटा साझेदारसँग भएन भने अर्कोपट्टि लिएर जानु स्वाभाविकै हुन्छ। यो व्यवसायमा हुन्छ, व्यवसाय नै राजनीति बनिसकेपछि यी कुराहरू सामान्य तरिकाले हुन्छन्। यो अहिलेको गठबन्धनलाई पनि यसै गरी हेर्न चाहिन्छ र यो गठबन्धन छिटै भत्कियो भने पनि हामीले आसर चाहिँ मान्नु पर्दैन। त्यसमा पनि यस्तै किसिमका सोचहरू प्रधानता हुन्छन्, किनकि जब राजनीतिमा सिद्धान्त, विचार, आदर्श, प्रतिबद्धता, सार्वजनिक प्रतिबद्धता जाहेर गर्नुपर्ने बाध्यात्मक अवस्था आउँदैन अथवा अब ती बाध्यताले नै आफ्नो भूमिका निर्वाह गर्दैन, यस्ता बेला यस्ता घटनाहरू भइरहन्छन्। सुशासन कायम गर्न र जनताले अनुभूति गर्ने गरी बेरोजगारी, महँगी नियन्त्रण, पूर्वाधार विकास लगायतका काम गर्नुपर्ने आवश्यकता पनि प्रधानमन्त्री ओलीलाई छ। खुकुरीको धारमाथि उभिएको ओली नेतृत्वको सरकारलाई सत्ता जोगाउँदै जनतामाझ काम गरेर खरो उत्रिनुपर्ने चुनौती कमको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।